एक दृष्टिविहीन व्यक्तिलाई मन्दिरको लाइनमा उभिएको देखेर सँगै लाइनमा उभिएकाहरू मध्ये कसले सोधेछ? तपाईँ त हेर्न सक्नुहुन्न, देख्न सक्नुहुन्न, कसरी दर्शन गर्नुहुन्छ भगवान्को? ती दृष्टिविहीनले बडो सहज रूपमा उत्तर दिएछन्, मैले नदेखेर के भयो त, भगवान्ले त मलाई देख्नुहुन्छ नि। हो, हेराई र बुझाइको अन्तर भनेको यही नै हो। त्यसैले दृष्टि होइन, दृष्टिकोण सकारात्मक हुनु जरुरी छ। एउटा भनाइ छ नि, दिमागलाई खुब पढाउनु ताकि उन्नति प्रगति गर्न सकोस् रे, र सँगैमा दिललाई भने अनपढ नै छोडिदिनु रे, ताकि भावनाहरू बुझ्न हिसाब किताब गर्न नसकोस् रे दिलले। हेर्नुहोस्, हामी सुकुन भन्छौँ नि, शान्ति, शान्ति त्यहाँ हुँदैन जहाँ धन मात्र हुन्छ, शान्ति त त्यहाँ मिल्छ जहाँ मन मिल्छ, मन। नमस्कार, म हुँ प्रकाश त्रिवेदी, यानि कि तपाईँहरूकै रजतपट अङ्कल। देश विदेशबाट हामीलाई हेरिरहनुभएका हाम्रा तमाम दर्शकहरूलाई कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यो साता पनि चलचित्र क्षेत्रलाई न शोकले छोड्यो, न कन्ट्रोभर्सीले, चिप्लिने र चिप्ल्याउने कुरा पनि जारी नै रहे। तर फरक यति मात्र रह्यो कि सधैँ मलाई आरोप लाग्ने गर्थ्यो कि यसको सोमा जानुहुन्न है, यसो त चिप्ल्याउँछ भनेर। तर यसपटक भने त्यो आरोप अरूले नै खेपिरहेका छन्। अभिनेत्री आँचल शर्मा आफ्नै बोलीका कारण चिप्लिन पुगिन् भने अभिनेता पल शाहलाई चिप्ल्याएको आरोप कमेडियन सन्दीप छेत्रीलाई लागेको छ। भन्छ नि, अब हम तो डुबेङ्गे सनम तुमको बिले डुबेङ्गे, हो त्यस्तै भयो सन्दीप र पलको हकमा पनि। अब कसले कसलाई डुबायो त्यो त समयले नै हिसाब किताब गर्ला, तर अहिलेलाई भने दुवैजना नराम्ररी चिप्लिएका छन्। जे होस्, चिप्लेटी क्लबमा सदस्यहरू छपिएका छपिएकै छन्। हो, आज यी र यस्तै विषयमा हामी विशेष चर्चा गर्नेछौँ। सुरुमा हाइलाइट्स। आदि पुरुषका लेखकले मागे माफी, भन्छन् मबाट गल्ती भयो मलाई माफ दिनुहोस्। बोली चिप्लिँदा आँचल बनिन् ट्रोलको शिकार, आँचलले पनि मागिन् माफी तर बोल्दै नबोलेको कुरा विरुद्ध भने दिइन् साइबरमा उजुरी। सन्दीप छेत्री र पल शाहलाई बलात्कारको मजा उडाइएको लाग्यो आरोप, सन्दीपको सो हटाइयो युट्युबबाट, सर्वत्र विरोध। अभिनेता शाहरुखले गरे आत्महत्या, शाहरुखको आत्महत्यालाई लिएर उब्जिए विभिन्न शंका उपशंका, शाहरुखले न्याय पाउनु पर्ने दुई नायिकाको माग, शाहरुख र रबिनको अन्त्येष्टि, सबै भक्कानिए, थामिएन कसैको आँसु। बगानको प्रिमियर, केही कमजोरीका बावजुद सरोज खनालको इमानदार प्रयास, नयाँ हिरोइनले पाइन् सबैको वाहवाही। नहुने भयो अमेरिकामा नेफ्टा अवार्ड, स्टार्टस लेख्नेहरूमाथि अमेरिकाको टेक्सासमा मुद्दा दायर, नचाहिँदो लेख्नेलाई 72 घन्टे अल्टिमेटम। थाहा पाइहाल्नुभयो आजको एपिसोडमा के के छन् भनेर। यसका अलावा पनि केही अन्य कुराहरू छन्, समय मिलेसम्म ती सबै कुराहरूलाई समेट्ने प्रयास गर्नेछौँ। कुरा सुरु माफीबाट गरौँ। हिन्दी चलचित्र आदि पुरुषका लेखक मनोज शुक्ला मुन्तासिरले अन्तत माफी मागेका छन्। आफ्नो गल्ती स्वीकार गर्दै उनी लेख्छन्, मेरो कारण तपाईँहरू आहत हुनुभयो, म निशर्त माफी माग्दछु। अरे भाइ, माफी नै माग्नु थियो भने उभेलै मागेका भए यत्रो बबन्डर त मचिने थिएन नि, यत्रो तनाव त झेल्नु पर्दैन थियो नि। हिन्दीमा भन्छन् नि, देर आए दुरुस्त आए, तर मनोज दुरुस्त आएनन्। उनले माफी त मागे तर ठुलै मूल्य चुकाएपछि बल्ल माफी मागे यिनले। एकातिर 700 करोडको फिल्मले 300 करोड पनि उठाउन सकेन भने अर्कोतिर फिल्मका कारण जनदबाब, विरोध र बहिष्कार त कति झेल्नु पर्यो पर्यो। साथसाथै आफू निर्णायक रहेको सोनी टिभीको इन्डियाज गट ट्यालेन्टबाट पनि हात धुनु पर्यो मुन्तासिरले, त्यहाँबाट निकालिएका छन् नि अहिले। यति मात्रै होइन, केन्द्र सरकार र राज्य सरकारले दिएका प्रोजेक्टहरू पनि मुन्तासिरबाट खोसिएको छ। भारतीय सञ्चारकर्मी दीपक चौरसियाले यस्तै जानकारी दिएका छन्। हेर्नुहोस्, किताबहरू पढ्दै गर्दा त्यसबाट केही कुरा सिक्दै गर्दा निन्दा लाग्न सक्छ, पछि त्यही कुरा जिन्दगीले सिकाइदियो भने चाहिँ निन्द्रा उड्छ। हो, यतिखेर मनोज मुन्तासिरको पनि निन्द्रा उडेको छ। त्यसैले इतिहाससँग, कसैको आस्था र विश्वाससँग र भावनासँग कहिल्यै खेल्नु हुँदैन। हेर्नुहोस्, सबैभन्दा ठुलो गुरु भनेको समय हो, किनकि समयले जे सिकाउँछ नि त्यो गुरुले सिकाउन सक्दैनन्। जे होस्, अब अर्को प्रसङ्ग। गत साता मङ्गलबार निधन भएका गायक एवं अभिनेता रविन तामाङको अस्ति आइतबार मात्र अन्त्येष्टि गरिएको छ। छोरीहरू विदेशमा रहेकाले आउन समय लागेका कारण रविनको अन्त्येष्टिमा ढिलाइ भएको थियो।
गत मंगलबार बेलुकी निधन भएका चर्चित नेपाली रक गायक तथा अभिनेता रविन तामाङको यो साता आइतबार मात्रै अन्त्येष्टि गरियो। आइतबार नेपाल संगीत तथा नाट्य एकेडेमीमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको उनको पार्थिव शरीरमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राष्ट्रिय झण्डा ओढाएर राष्ट्रिय सम्मान समेत प्रकट गरेका थिए। रविनलाई अन्तिम श्रद्धाञ्जली दिन ठूलो मात्रामा संगीतकर्मी कलाकर्मी र उनका शुभचिन्तकहरूको उपस्थिति रहेको थियो। उपस्थित अन्य कलाकर्मीहरूले फूलमाला चढाएर तामाङ प्रति श्रद्धा सुमन व्यक्त गरेका थिए। कार्यक्रममा नेपाल सरकारको प्रवक्ता समेत रहेकी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले कला क्षेत्रले उज्जवल नक्षत्र गुमाएको बताउँदै सरकारको तर्फबाट श्रद्धाञ्जली व्यक्त गरेकी थिइन् भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा पनि स्वर्गीय रविन तामाङलाई अन्तिम श्रद्धाञ्जली दिन पुगेका थिए। जे होस्, उपस्थित कलाकर्मीहरूले गायक तामाङको सम्मानमा उनका दुई चर्चित गीतहरू समेत गाएर ट्रिब्युट दिएका थिए। श्रद्धाञ्जली दिन फ्यान र कलाकर्मीहरू बिहानैदेखि नक्साल स्थित एकेडेमीको परिसरमा पुगेका थिए। संगीतकार संघ र एकेडेमीको आयोजनामा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरिएको थियो। फेरि पनि स्वर्गीय रविन तामाङ प्रति हार्दिक श्रद्धाञ्जली र शोक संतप्त परिवारजनमा हार्दिक समवेदना। हेर्नुहोस्, फुल भनेको फुल्छ, फक्रन्छ र झर्छ वा सुक्छ, यो प्राकृतिक नियम हो। तर कुनै फुल फुल्नै नपाई कोपिलामै मुर्झाउँछ, झर्छ वा सुक्छ भने त्यसलाई के भन्ने? यो साथ हामीले एक त्यस्तै फुललाई गुमायौँ, जुन फुल फुल्न र फक्रन बाँकी नै थिए, कोपिलामै स्वैच्छिक मृत्युवरण गरे यिनले। सन्दर्भ हो अभिनेता शाहरुख ताम्राकारको आत्महत्या प्रकरण। अभिनेता शाहरुख ताम्राकारले गत असार 22 गते काठमाडौँ रातोपोल स्थित आफ्नै घरमा झुन्डिएर आत्महत्या गरेका थिए। यसबीच पोस्टमार्टमको सम्पूर्ण प्रक्रिया सकिसकेपछि अभिनेता शाहरुख ताम्राकारको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा अन्त्येष्टि समेत गरिसकिएको छ। शाहरुखको पार्थिव शरीरमा बुवा सानु ताम्राकारले दागबत्ती दिएका थिए। बाबु सानुले छोराको पार्थिव शरीरमा दागबत्ती दिएको दृश्य निकै कारुणिक देखिएको थियो। यसबीच अन्तिम श्रद्धाञ्जली दिन शुक्रबार अपरान्ह आर्यघाटमा चलचित्र कर्मीहरूको बाक्लो उपस्थिति समेत थियो। शाहरुखसँग इन्टु मिन्टु लन्डनमा सहकारी गरेका को स्टार धीरज मगरदेखि निर्देशक रेनेसा बान्तोबा राई, अभिनेत्री सुषमा कार्की, मलिना जोशीदेखि पुराना अभिनेता शिव श्रेष्ठसम्मको उपस्थिति पशुपतिमा थियो। शाहरुखको शवलाई त्यहाँ लैजाँदा आर्यघाटको माहौल स्तब्ध र भावुक समेत बनेको थियो। आर्यघाटको माहौलले गर्दा उपस्थित कलाकारहरूको आँसु बग्न रोकिरहेको थिएन। सेलिब्रिटीदेखि सर्वसाधारणसम्मले शाहरुखको मृत्युमा श्रद्धा सुमन व्यक्त गरिरहेका थिए। रानी, मेरी मामू, इन्टु मिन्टु लन्डनमा लगायतका चलचित्रमा अभिनय गरेका शाहरुख पछिल्लो समय हेसट्याग मायाको छायाङ्कनमा व्यस्त थिए। चलचित्र हेसट्याग मायाको अहिलेसम्म 45% मात्र छायाङ्कन सकिएको छ। शाहरुख पुराना अभिनेता सानु ताम्राकारका छोरा हुन्। बाबुको विरासत पछ्याउँदै उनी चलचित्र अभिनयमा आइपुगेका थिए। शाहरुख नियमित रूपमा काममै व्यस्त थिए। उनले आफूलाई कुनै समस्या परेको वा अरू केही भएको भन्ने खालको अलिक कति पनि छनकसम्म पनि कोही कसैलाई दिएका थिएनन्। उनको आत्महत्याको कारण भने अझै खुल्न सकेको छैन। हेर्नुहोस्, कहिले काहीँ समयले यस्तो मोडमा ल्याएर उभ्याइदिन्छ नि जहाँबाट न बाँच्ने रहर हुन्छ न मर्ने हिम्मत नै जुट्छ। तर शाहरुखले त्यो हिम्मत भने जुटाए, तर यो बिर्से कि म मेरा बाबाआमाको एक्लो छोरो हुँ, मेरो बाबाआमाको बुढेसकालको सहारा हुँ, म मरेँ भने मेरो बाबाआमाको के हालत हुन्छ भन्ने सम्झेनन् यिनले। बाबाआमाको सङ्घर्ष, त्याग र मायालाई कसरी बिर्से होला शाहरुखले? तर बिना कारण त्यस्तो निर्णय त पक्कै लिएनन् होला। त्यसो त बजारमा थुप्रै कुराहरूको गाइङ चल्न थालिसकेको छ शाहरुखको आत्महत्या प्रकरणलाई लिएर। नायिका मलिना जोशी आफ्नो इन्स्टाको स्टोरीमा र अर्की नायिका सृष्टि श्रेष्ठले आफ्नो इन्स्टाग्राममा पोस्ट मार्फत शाहरुखले न्याय पाउनुपर्ने आवाज उठाएका छन्। यिनीहरूको पोस्टमा पब्लिकबाट एक नायिकाको नाम मुछिन थालेपछि अहिले सृष्टि श्रेष्ठको इन्स्टाको कमेन्ट सेक्सन अफ गरिएको छ। यसबाट हामीले के अनुमान गर्ने? अब प्रश्न उठ्छ, ती नायिका को हुन्? के तिनै नायिकाको कारणले गर्दा शाहरुखले आत्महत्या गरेका हुन् त? के शाहरुख अन्यायमै परेका थिए? परेका थिए भने कस्तो गर्यो शाहरुखमाथि त्यस्तो अन्याय? यी यावत विषयको खोजनीति गर्नु आवश्यक छ। प्रहरीले पनि खोजनीति गरिरहेको बुझिएको छ। एक न एक दिन शाहरुखको आत्महत्याको कारण बाहिर आउला नै, तर
बन्दै गरेको फिल्म ह्यासट्याग मायाको अब के हुन्छ? लगभग 5 करोड जति लगानी भइसकेको छ अरे ह्यासट्याग मायामा। यत्रो खर्च भइसक्दा पनि सुटिङ भने जम्मा जम्मी 45% मात्रै सकिएको छ अरे, केमा लाग्यो यत्रो पैसा? अब यही कथावस्तु र शाहरुख बिनाका पात्रहरू लिएर फिल्म अगाडि बढ्ला त, कि निर्माताको 5 करोड स्वाह भयो? यसको जिम्मेवारी कसले लिने? यसको क्षतिपूर्ति कसले दिने? हो, यो विषय पनि यतिखेर चर्चामा छ। यो विषय अब जसो जसो अगाडि बढ्छ तसो तसो रजतपटमा आइ नै हाल्नेछ। हेर्नुहोस्, यो जुन जीवन तपाईँ हामीले पाएका छौँ नि, यो एउटा गिफ्ट हो, उपहार हो, त्यो पनि भगवान्ले दिएको अनमोल उपहार। हामीहरू कसैले दिएको उपहार कसरी सम्हालेर राख्छौँ, कति जतन गर्छौँ भन्नुहोस् त? अनि भगवान्ले दिएको यो उपहार चाहिँ जतन गर्नु पर्दैन? एउटा कसैको कुनै कुरामा चित्त बुझ्दैन, बस सकाउन खोज्छौँ आफैले आफैलाई। अहिलेका युवा पुस्तामा देखिएकै समस्या यही हो। हेर्नुहोस्, यो संसारमा कोही पनि यस्तो छैन जसलाई कुनै न कुनै समस्या नपरेको होस्, र यो संसारमा कुनै यस्तो समस्या पनि छैन जसको कुनै समाधान नहोस्। अनि जब समाधान छ भने समस्यासँग किन भाग्ने, किन डराउने? हेर्नुहोस्, तारा पनि आकाशमा तब मात्रै देखिन्छन् जब पुरा आकाश अँध्यारोले ढाकिन्छ। त्यसैले यस्ता निर्णय लिनु अघि आफ्ना बाआमाको काख सम्झिने गरौँ, बाआमाले तपाईँका लागि गरेका दुःख सम्झिने गरौँ, त्याग सम्झिने गरौँ, बाआमाको भविष्य सम्झिने गरौँ। अधिकांश यस्ता घटनाहरू प्रेमका कारण हुने गरेका हामी पाउँछौँ। एउटा प्रेम असफल भयो भन्दैमा आफूले आफूलाई सकाउनुपर्छ? यसतर्फ अहिलेका हाम्रा युवा पिँढीले मनन गर्न जरुरी छ। अस्ति भर्खरै पनि लोकप्रिय डान्सर सुशान्त खत्रीले पनि आत्महत्या गर्न सक्ने आशयको अभिव्यक्ति लाइभ बसेर दिएका थिए। योभन्दा अघि पनि सुशान्तले यस्तै यस्तै अभिव्यक्ति दिने गर्थे। तर सुशान्तलाई मेरो अनुरोध छ, बिन्ती छ, आउनुहोस् सँगै बसौँ, छलफल गरौँ, के छ तपाईँको समस्या हामीलाई सेयर गर्नुहोस्, हामी सकेसम्म त्यसको समाधानको उपाय निकाल्ने प्रयास गर्नेछौँ। यसरी सामाजिक सञ्जालमा लाइभ बसेर आफ्ना शुभचिन्तकहरूलाई अत्याएर केही मिल्नेवाला छैन है त सुशान्त भाइ? जे होस्, अब अर्को प्रसङ्ग। एकातिर अभिनेत्री आँचल शर्मा आफ्नै बोलीका कारण चिप्लिरहँदा, गाली खाइरहँदा आँचलका कम्पिटिटरहरूले नुनचुक छर्किरहँदा आँचलको त्यो कन्ट्रोभर्सी बिर्साइदिने गरी अर्को ठुलो कन्ट्रोभर्सी अगाडि आयो। त्यो कन्ट्रोभर्सी थियो कमेडियन सन्दीप छेत्रीले अभिनेता पल शाहसँग लिएको इन्टरभ्यू। प्रश्न उत्तरमा त्यस्तो नराम्रो केही थिएन, तर प्रस्तुतिका कारण, हाँसो मजाक र अट्टहासका कारण बलात्कार जस्तो गहन विषयलाई उडाएको, मजाक गरेछ देखिन पुग्यो। हामीले सफा गरेको रे। फेरि अर्को कुरा के पनि भइदियो भने, केही दिन अघि नाबालिग गायिकाले रुँदै दिएको इन्टरभ्यूले माहौल भावनात्मक बनाइरहेको बेला त्यस्तै पेरिफेरीमा भनौँ न, यो हाँसो मजाकवाला इन्टरभ्यू आइदियो। एक त पल शाहको अबिर जात्रा लिएर पनि त्यतिसम्म चाहिँ नगरेको भए हुन्थ्यो भन्ने टिका टिप्पणी आइरहेकै परिप्रेक्ष्यमा फेरि यस्तो अट्टहासवाला इन्टरभ्यू आउनु, र फेरि कसले लेखिदिएको कुन्नी, पल शाहको आधा रातमा त्यस्तो स्टाटस आउनु ले पनि आगोमा घिउ थपेको जस्तो भइदियो। फलस्वरूप व्यापक विरोधका बावजुद कान्तिपुरले युट्युबबाट सो हटायो इन्टरभ्यू। तथापि सन्दीपले आफ्नो सुटिङ भने जारी राखेका छन्। हिजो मात्रै नयाँ एपिसोडको सुटिङ गरेका छन् सन्दीपले किरण केसी र राजाराम पौडेललाई लिएर। अब यो कार्यक्रम प्रसारण भएपछिको रियाक्सन के आउने हो त्यो हेर्न भने बाँकी छ। जे होस्, यो विषयमा पल र सन्दीपले गाली भने खुब खाए। अब यो गाली र तालीका बारेमा पनि केही कुरा गरिहालौँ। हामी ताली पनि कानको जाली फुट्ने गरी बजाउँछौँ, पलभरमै हामी कसैलाई मान्छेबाट भगवान् बनाइदिन्छौँ, अनि गालीको त के कुरा गर्नु, यतिसम्म गाली गर्छौँ कि आत्महत्या गर्नेसम्म पनि बनाइदिन्छौँ। साइबर बुलिङ भएर कतिले आत्महत्या गरेका छन्। त्यसैले मेरो बिन्ती छ, कसैले जान अन्जानमा गल्ती गरिहाल्यो भने पनि यसरी मर्ने गरी डिप्रेसनमा पुग्ने गरी गाली नगर, गाली गर्नुपर्छ। म सदैव भन्ने गर्छु नि, यदा यदामै विकृति लभन्ते तदा तदामा प्रतिबोधयन्ती। जहाँ जहाँ कमी कमजोरी हुन्छन् त्यहाँ त्यहाँ सचेत गराउनुपर्छ, सुझाव दिनुपर्छ, सल्लाह दिनुपर्छ। तर यहाँ त एकैचोटि रिप आउँछ तथा नाम गाली आउँछ। गाली पनि सम्बन्धित व्यक्तिलाई मात्र जोडेर आए हुन्थ्यो नि, उसका शाखा सन्तान सबलाई जोडेर गाली गर्ने गरिन्छ। कतिले त बुझ्दै नबुझी
हेर्दै नहेरी गाली गरिरहेका हुन्छन् लहलहीमा लागेर त्यसैले बिन्ती छ ताली बजाउँदा पनि विचार पुर्याएर मात्र बजाउने गर्नुहोस् र गाली गर्दा पनि संयमित भएर गाली गर्नुहोस् तपाईँहरूको गाली सल्लाह बनोस् सुझाव बनोस् मार्गदर्शन बनोस् फेरि मैले अर्को के देखेको छु भने नि यहाँ गाली मात्र पढ्ने र त्यसको मजा लिने अर्को एउटा ठुलो जमात छ उसलाई कन्टेन्टसँग कुनै मतलब छैन कमेन्टसँग मतलब छ यो बानी पनि नराम्रो अर्कालाई गाली गरेको कुरामा मजा लिनेहरू पछि आफूलाई पर्दा चाहिँ के गर्ने नि सायद यही भएर होला दीपक राजगिरीले लेखेका छन् हिजो तिमीलाई भगवान् बनाएको पनि देखियो आज हेर्दा हेर्दा राक्षस भयो साथी त्यसैले विश्वास छैन मलाई यो फेसबुकले गाली र प्रशंसामाथि कुरा 100% सही हो अब अवार्डको कुरा जोडौँ यही जुलाई 22 तारिकका दिन अमेरिकाको टेक्सासमा हुने भनिएको नेफ्टा अवार्ड अहिलेलाई नहुने भएको छ किनकि नेफ्टा अवार्डलाई लिएर जुन टीका टिप्पणीहरू गरिएका थिए यदिसम्म कि मानव तस्करीको समेत आरोप लागेको थियो नेफ्टालाई हो त्यस्ता स्टाटसहरू लेख्नेहरूमाथि आयोजकले अमेरिकाको एक अदालतमा मुद्दा दायर गरेको छ र ती स्टाटस लेख्नेहरूलाई सबुत प्रमाणसहित प्रस्तुत हुन 72 घन्टे अल्टिमेटम पनि दिएको छ अब यस विषयमा कुरा कसरी अगाडि बढ्छ अदालतले के निर्णय गर्छ त्यसको छिनोफानो नहुन्जेल अहिलेलाई तोकिएको डेटमा अर्थात् जुलाई 22 तारिकका दिन सो अवार्ड नहुने भएको छ तर निकट भविष्यमै नेफ्टा अवार्ड सम्पन्न गरिने आयोजकमध्येका एक ओम आचार्यले हामीलाई जानकारी गराएका छन् ठिकै छ क्लियर भएरै अगाडि बढेको राम्रो होइन त अब भने कुरा फ्राइडे रिलिजको भोलि शुक्रबारदेखि अभिनेता सरोज खनालको निर्देशनमा बनेको चलचित्र बगान लाग्ने भएको छ हिजो मात्रै बगानको प्रिमियर गरिएको थियो हजार 29 सैनिकी भोलि शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र बगानको प्रिमियर सम्पन्न भएको छ बुधबार साँझ भएको प्रिमियरमा कलाकर्मी शुभचिन्तक र राजनीतिज्ञहरूको बाक्लो उपस्थिति रहेको थियो चलचित्र बगान हेर्न उपसभामुख इन्दिरा राणा निर्देशकहरू लक्ष्मीना शर्मा नरेश पौडेल ज्ञानेन्द्र देउजा नवल नेपाल सुबित बस्नेतका साथमा अभिनेताहरू कृष्ण मल्ल रमेश उप्रेती लगायतका थुप्रै चिर परिचित व्यक्तित्वहरूको उपस्थिति रहेको थियो साथमा नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय कोशी प्रदेश सभा सदस्य मीना श्रेष्ठ लगायतको पनि प्रिमियर समारोहमा उपस्थिति रहेको थियो प्रिमियर सोमा चलचित्र बगान हेर्ने अधिकांशले चलचित्रका केही दृश्य र संवादले आफूहरूलाई भावुक बनाएको प्रतिक्रिया दिएका थिए एकदम राम्रो छ होइन सुरुवात जुन छोराछोरीले जुन एउटा जुन समाजको एउटा कुरीतिलाई जुन त्यो बेरियरलाई जुन ब्रेक गर्न खोज्छ त्यो पिक्चरले त्यो एकदमै राम्रो छ कथावस्तु नै एकदमै राम्रो छ यो धेरै रुहाउने खालको छ र एउटा रियलिस्टिक स्टोरी छ एकदमै राम्रो लाग्यो मलाई चलचित्र हेर्ने जति धेरैले नव अभिनेत्री प्रमिला कार्कीको अभिनयको समय तारिफ गरेका छन् नायिका प्रमिला कार्की उहाँले राम्रो अभिनय गर्नुभएको छ पहिलो फिल्ममै यत्र ठुल्ठुला घाघडान कलाकारहरूसँग सँगै फ्रेममा उभिएर त्यत्रो आत्मविश्वासका साथ अभिनय गर्नुभएको छ त्यो ज्यादै सराहनीय छ यस्तै सधैँ चुलबुले भूमिकामा अभिनय गर्ने करिश्मा मानन्दरले पनि गम्भीर भूमिकामा अभिनय गरेको र उनले अभिनयमा अब्बल अभिनेत्रीको रूपमा आफूलाई प्रमाणित गरेको समेत चलचित्र बगान हेर्नेहरूले प्रतिक्रिया दिएका थिए करिश्माले त जबै गरेका छु म आफै मैले मेरै म करिश्मासँग धेरै फिल्म गरिसकेको छु है तर आज मैले करिश्माको चाहिँ एक्टिङ हेर्दाखेरि चाहिँ मैले अघि उसलाई सराहेरै भने तिमीले यति भयङ्कर गर्यो म चाहिँ एकदमै प्राउड नै फिल गरेँ जे होस् प्रिमियरमा पाएको प्रतिक्रियाबाट बगान युनिट पनि निकै दङ्ग देखिएको थियो सिनेमा हामीले असाध्यै कमर्सियल भन्दा पनि सिम्पल खाले छ यो सिम्पल छ होइन त्यही कारण चाहिँ तै पनि सेकेन्ड हाफमा चाहिँ निकै हुटिङ सुटिङ सुनिरहेको थिएँ मैले पछाडिबाट एउटा पारिवारिक माहौलबाट पारिवारिक खालको चलचित्र लिएर आएका छौँ धेरै पछाडि नेपाली चलचित्र क्षेत्रमा पनि यस्तो खालको फिल्म आएको छ त्यसैले परिवारका सम्पूर्ण सदस्यहरू आएर साउने सङ्क्रान्ति मनाउनुहोस् भन्छु म त के भनौँ होइन दर्शकहरूसँग बसेर हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो बिचबिचमा ताली बिचबिचमा हाँसो बिचबिचमा मैले छेउमा रुमालले आँसु पुछिरहनु भएका आमाहरूलाई पनि देखेँ होइन त्यो हेर्दाखेरि छुट्टै खालको इमोसन हुन्छ एकदमै खुसी लाग्यो यो मेरो लागि एउटा परीक्षा नै थियो तर आज हेरिराख्दाखेरि हरेक डायलगमा
ताली वाउ भन्ने आवाज पछाडिबाट आइरहेको थियो। अनि हाम्रो एकजना वरिष्ठ पत्रकार विद्रुजी हुनुहुन्थ्यो छेउमा, डायलग त तपाईँले बबाले लेख्नु भएको छ यार भन्नुभएको थियो। अभिनेताबाट निर्देशक बनेका सरोज खनालको कामको पनि धेरैले प्रशंसा गरेका छन्। केही छुटपुट कमजोरीमा आँखा चिम्लिने हो भने चलचित्र बगान एउटा उत्कृष्ट चलचित्र बनेको बगानलाई हेर्नेहरू जतिले भनेका छन्। कथाले अभिनयले होइन त्यसले नै तान्छ, त्यहाँ न ठुलो तामझाम पनि छैन तर पनि त्यसले तानिरहेछ। यो चलचित्र भन्दा पनि क्रान्ति हो, किनभने यस्तो खालको विषयवस्तु उठाउनलाई पनि ठुलै मुटु चाहिन्छ। र सरोज दाईले चाहिँ जस्तो अभिनेता हुनुहुन्थ्यो त्यस्तै निर्देशकको काम एकदमै अब्बल गर्नुभएको छ। मलाईदेखि धन्यवाद दिन चाहन्छु आदरणीय सरोज दाईले, ज्यादै उत्कृष्ट विषयवस्तुमा अब्बल कलाकार लिएर उत्कृष्ट सिनेमा बनाउनु भएछ। उहाँ जस्तो कलाकार हो त्यस्तै राम्रो सिनेमा बनाउँदै डाइरेक्सन गर्नुभएछ। मनैदेखि इन्जायर चिन्ह शुभकामना। जे होस्, चलचित्र बगानलाई सुरेश वाग्लेले निर्माण गरेका हुन् भने विनोद मानन्दर चलचित्रका कार्यकारी निर्माता हुन्। चलचित्रमा करिश्मा मानन्दर, सरोज खनाल, प्रमिला कार्की, आकाश श्रेष्ठ, निर शाह, वसुन्धरा भूषाल, मिथिला शर्मा लगायतका कलाकारहरूको अभिनय रहेको छ। बगान अभिनेता सरोज खनालको पहिलो प्रयास थियो एज अ डिरेक्टर। त्यसो त बगानमा कमी कमजोरीहरू धेरै छन्, तथापि सरोजको निर्देशकीय क्षमतामा भने सम्भावना देखिएको छ। र अर्को कुरा, नवनायिका प्रमिला कार्कीको कामको पनि धेरै मुक्त कण्ठले प्रशंसा गरेका छन्, उनीमा पनि प्रशस्त सम्भावना देखिएको छ। यतिखेर हामीसँग उनै सम्भावना बोकेकी नवनायिका प्रमिला कार्की हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू दाई, थ्याङ्क यू। अब हिजो प्रिमियर थियो होइन, प्रिमियरमा केही कमी कमजोरीका पनि चर्चा भए, तर सबैभन्दा राम्रो चाहिँ तपाईँको प्रशंसा भयो, यसर्थ तपाईँलाई धेरै धेरै बधाई छ। थ्याङ्क यू र आगामी दिनका लागि शुभकामना। थ्याङ्क यू। के छ त बगानमा त्यस्तरी प्रशंसा हुने खालको? अब अडियन्सले नै, अडियन्स भन्दा पनि हिजो त सबै चलचित्रलाई बुझ्ने मान्छेहरू हुनुहुन्थ्यो, पत्रकारहरू हुनुहुन्थ्यो, सिनियर कलाकारहरू हुनुहुन्थ्यो। अब उहाँहरूले मेरो कामलाई मन पराइदिई राख्दा, भर्खरै चलचित्र क्षेत्रमा प्रवेश गरेको एउटा केटीको लागि त योभन्दा ठुलो उमङ्ग के हुनसक्छ र होइन? त्योभन्दा पनि पावरफुल कुरा चाहिँ के हो भने, हाम्रो चलचित्रको कन्टेन्ट हामीले एउटा यस्तो बलियो म्यासेज लिएर आएका छौँ जुन चाहिँ खालि हाम्रो बगानको टिमले मात्रै भन्ने एउटा दायित्व बोकेका छैनौँ। यो समाजको नागरिक भएको हैसियतले तपाईँले तपाईँको ठाउँबाट, अर्को व्यक्तिले अर्को ठाउँबाट भन्नुपर्ने भएकोले सम्पूर्णले हलसम्म उपस्थिति जनाएर चाहिँ यो हाम्रो अभियानमा साथ दिनको लागि चाहिँ म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब प्रिमियरमा आएको रेस्पोन्सलाई चाहिँ अब हामी चाहिँ खासै रेस्पोन्स मान्दैनौँ, किनकि तपाईँले बोलाएको पाहुना, हजुर, अब तपाईँले बोलाएको पाहुना त्यहाँ फ्रीमा फिल्म हेरिसकेपछि जाने बेलामा किन नराम्रो भनौँ भनेर सबले नै वहाई गरेको पाउँछौँ हामी होइन, जबकि तपाईँको काम राम्रो छ। तर उहाँहरूले दिएको अभिव्यक्ति, कतिपय चलचित्रहरू छन् प्रिमियरमा एकदम हिट मानिन्छन्, एकदम सफल, सबले भयङ्कर भनिरहेको हुन्छन् तर चल्ने बेलामा चलिरहेका हुँदैनन्। अब तपाईँको चलचित्र भोलिदेखि चल्दैछ, प्रिमियरमा तपाईँले राम्रो रेस्पोन्स पाउनु भएको छ होइन, के त चल्छ यो फिल्म? मलाई त कन्फिडेन्ट नै छु म त चल्छ भन्ने कुरामा, किनभने जति पनिले हामीले खालि मैले चाहिँ कतिपय मानिसहरूलाई चाहिँ त्यहाँ आउनुभएकालाई के सोधिदिएँ भने, तपाईँ चाहिँ मलाई फुर्काउन मात्रै नभन्नुहोस् अथवा हाम्रो टिमलाई मात्रै फुर्काउन नभन्नुहोस्, जेन्युन रिभ्यू दिनुभयो भने चाहिँ आई थिङ्क हामीलाई पनि एउटा लेभलको कन्फिडेन्ट हुन्छ नि केही कुरा बोल्नका लागि, किनभने दर्शक भनेको इमान्दार पनि हुनुपर्छ भन्ने लाग्छ। इनफ्याक्ट म आफै पनि एउटा राम्रो अडियन्स भएकोले चाहिँ मलाई चाहिँ चल्छ भन्ने कुरामा चाहिँ कन्फिडेन्ट नै छु म चाहिँ। एउटा तितो यथार्थ चाहिँ के देखिन्छ भने नि, चलचित्र क्षेत्रमा आफूसँग प्रतिभा हुँदा हुँदै पनि, अब तपाईँको बारेमा जसरी मुक्त कण्ठले सबैले प्रशंसा गर्नुभएको छ, तपाईँले राम्रो काम गर्नुभएको छ, तर आफ्नो काम देखाउँदै पनि आफ्नै श्रीमानलाई पैसा हालिदिनुहोस्, फिल्म बनाइदिनुहोस्, म मेरो काम देखाउँछु भन्नुपर्ने। हजुर, त्यो पनि एउटा विडम्बना पनि होला होइन, किनभने एक दुईवटा बिचमा कुरा पनि आएको थियो तर कति कुरा मलाई मन परेन, कहिले काहीँ चाहिँ उहाँहरूको कुरा चाहिँ मलाई मन परेन, कतिले मलाई मन पराउनु भएन होइन। सो त्यो चाहिँ तपाईँको कुरा चाहिँ एउटा हिसाबले चाहिँ सही हो, किनभने अहिले त्यो चाहिँ प्र्याक्टिकल्ली पनि फेरि त्यही भयो कि मैले मेरो यो फिल्मको प्रड्युसर मेरो आफ्नै श्रीमान हुनुभएकोले त्यो सही हो, त्यसलाई स्वीकार। यो हिजो प्रिमियर हेरिसकेपछि कसैले अफर पनि गर्नुभएको छ?
हिजो अस्तिदेखि ट्रेलर आइसके पछाडि नै एकजनाले मलाई खुब भेट्न खोजिराख्नु भएको छ कि उहाँलाई काम गराउँ भनेर. सो आज यस पछाडि यो इन्टरभ्यू पछाडि म ठ्याक्कै फेरि उहाँहरूसँग भेट्दै पनि छु. कुराहरू आइराखेको छ मलाई चलचित्रको लागि. म त यत्तिकै फुरुङ्ग भएको छु, टु बी भेरी अनेस्ट. फिल्म चले पनि नचले पनि तपाईँ चाहिँ चल्ने हुनुभयो. त्यस्तै होस्, हजुरले भनेको जस्तै होस्. चलचित्रका बारेमा दर्शकहरूलाई एक दुई तिन यो छ भन्दाखेरि के भन्न सक्नुहुन्छ तपाईँ? एउटा त हाम्रो कन्टेन्ट नै एकदमै स्ट्रङ कन्टेन्ट हो. अर्को कुरा, सरोज दाई जो लोकप्रिय कलाकार हुनुहुन्छ, जसले वर्षौँदेखि अभिनय गर्नुभएकै कारणले दर्शकको मन मस्तिष्कमा बस्नुभएको एउटा कलाकार हुनुहुन्छ. उहाँले पहिलोपटक एउटा डिरेक्टरको रूपमा डेब्यू गर्नुभएको छ, त्यो एउटा महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ. र करिश्मा दिजुलाई पनि धेरैजनाले धेरै पछि डिफ्रेन्ट खालको क्यारेक्टरमा हेर्नुभएको छ, हेर्न पाउँदै हुनुहुन्छ, त्यो पनि नयाँ कुरा हो. र मेरो लागि पनि म नयाँ तरिकाले एउटा खालि म चलचित्रमा उभिनको लागि मात्रै उभिएको छैन, एउटा बलियो म्यासेज लिएर चाहिँ एकदम क्रान्तिकारी तरिकाले उभिएको छु, जुन चाहिँ असाध्यै मन पराउनु भएको छ ट्रेलर, टिजर र प्रिमियरसम्म आइपुग्दा. सो यो पनि एउटा मेरो लागि चाहिँ नयाँ कुरा हो. त्यस्ता धेरै नयाँ चिजहरू छन् जुन चाहिँ चलचित्र घरसम्म आइसके पछाडि चाहिँ थाहा हुन्छ. तपाईँ त एक सञ्चारकर्मी भयो हजुर, होइन? योभन्दा अघि तपाईँ टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्थ्यो. अब सञ्चार कर्मलाई निरन्तरता दिनुहुन्छ कि चलचित्रलाई? मलाई चाहिँ मेरो अस्तित्वको पहिचानको क्रममा म अलिक बढी सक्रिय पछिल्लो समयमा मिडियामा मैले लगभग 6-7 वर्ष भयो सक्रिय रूपमा अन्तर्वार्ता लिँदै आएकोले मलाई मिडिया पर्सनालिटी भनेरै चिन्नुहुन्छ र मलाई सजिलो पनि भयो त्यो हिसाबमा. तर मलाई चाहिँ अब चाहिँ किनभने मलाई चाहिँ एकदम एक्टिङ गर्न मन छ कि त्यो भूत मभित्र यस्तरी आगो बलिरहेको छ त्यो चिज चाहिँ म बाहिर निकाल्न चाहन्छु, होइन? अलि सक्रिय रूपमा कलाकारको रूपमा आउन पायो भने मलाई खुसी लाग्छ अब चाहिँ. तथापि मैले सञ्चार क्षेत्रलाई पनि छोड्दिन होला, कहीँ कतै मिलाएर अगाडि बढ्ने मेरो योजना छ. तर चलचित्रमा काम गर्न पायो भने चाहिँ म खुसी हुन्छु. दुइटामा फरक के पाउनुभयो तपाईँले, सजिलो गाह्रो उता यता के छ? अब धेरै वर्ष उता गरेकोले मलाई सुरुमा चाहिँ उतै सजिलो लाग्थ्यो. तर मलाई साँच्चीकै भन्ने मलाई एक्टिङ गर्न असाध्यै मन थियो कि, मनदेखि मलाई गर्न मन लागेको काम भएकोले मलाई चाहिँ त्यो वर्षौँ पछाडिको उकुस मुकुस निकालेको जस्तो भएको छ कि यो चलचित्रमा. मलाई चाहिँ हुन्छ नि वर्षौँ ध्यानमा बसेर बाहिर निस्केको जस्तो त्यो रिल्याक्स फिल हुन्छ नि, ठ्याक्कै त्यस्तै भएको छ कि. जब मैले त्यो क्यारेक्टरमा प्राप्तिको क्यारेक्टर गरेको छु, त्यहाँ मैले जस्तो खालको एउटा अभिनय गरेको छु, त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ ल यो मेरो कम्फर्ट जोन हो भन्ने लागेको छ. तथापि म बोल्न त एकदमै इन्जोय नै गर्छु फेरि टेलिभिजनमा पनि, होइन? यो दुवै मलाई मनपर्ने काम हो रहेछन् कि, त्यसैले म दुवैमा असाध्यै धेरै इन्जोय गरिरहेको छु भनौँ न. तपाईँको अभिनयको प्रशंसा भइरहँदाखेरि अर्को पनि के यथार्थ छ भने, जारीपछि हजुर कुनै पनि चलचित्र चलेन, सोचे जस्तो चलेन, होइन? अब यही परिवेशमा तपाईँको फिल्म लाग्दैछ. अब अस्ति सरोज दाईले कतै भन्नुभएको थियो कि यस्तो चलचित्र पनि चलेन भने कस्तो चाहिँ चल्छ त भनेर. अब उहाँको त्यो कन्फिडेन्ट देखिसके पछाडि, किनभने उहाँ त मेरो लागि एउटा विश्वविद्यालय हुनुहुन्छ नि, वर्षौँदेखि यहीँ हुनुहुन्छ भनेपछि उहाँहरूको आँखामा कन्फिडेन्ट देख्दा त मैले पनि, म एउटा नयाँ कलाकारले त म पनि कन्फिडेन्ट नै छु कि यस्तो खालको चलचित्र चाहिँ चल्नुपर्ने रहेछ भनेर, होइन? सो चल्नुपर्छ भन्ने लाग्छ, किनभने यो चाहिँ खालि चलचित्र मात्रै होइन कि, यो एउटा अभियान हो, होइन? एकल महिलाले चाहेको खण्डमा आफ्नो अस्तित्वको पहिचान गर्न पाउनुपर्छ, उसले फुल्न पाउनुपर्छ, फल्न पाउनुपर्छ, मुस्कुराउन पाउनुपर्छ भन्ने एउटा अभियान छ. त्यही मात्रै छैन, धेरै कुराहरू छन्। सो भनेपछि यस्तो कन्टेन्ट अझ अर्को कुरा एकदमै पछिल्लो समयमा सुनिने चाहिँ नेपाली माटो झल्किने खालका चलचित्र आएनन् भन्छन् नि, यो चाहिँ नितान्त नेपालको माटोको सुगन्ध आउने चलचित्र हो. त्यसैले पनि यो चलचित्र चल्नुपर्छ भन्ने लाग्छ मलाई. अब चलचित्रको भित्रका केही रमाइला कुरा गरौँ, जस्तै कति टेकसम्म खानु पर्यो तपाईँले? ब्युटिफुल. प्रायः चाहिँ मेरो मलाई चाहिँ फेरि त्यो धेरै टेक खानेकुरामा चाहिँ मलाई असाध्यै खुसी लाग्थ्यो कि. जति सक्दो मेरो 50 टेक दिन पनि म तयार थिएँ. मैले सरोज दाईलाई धेरैचोटि भन्थेँ, दाई तपाईँलाई जबसम्म चित्त बुझ्दैन तबसम्म मलाई गराइराख्नु भयो हुन्छ भनेर. मैले याद भएसम्म खाएको छ होला 17-18 टेक. 17-18 टेकसम्म कुनै कुनै चाहिँ, किनभने कुनै कुनै सिनहरू चाहिँ जस्तो एकदमै सिम्पल देखिने पनि असाध्यै गाह्रो हुँदो रहेछ कि. अनि त्यो चाहिँ कहिले काहीँ फेरि त्यो खालि एक्टरको कारणले मात्रै हुँदैन, फेरि त्यो कहिले क्यामेरा मिल्दैन, कहिले मेकअप टल्किन्छ, कहिले के हुन्छ, होइन? त्यो भएर पनि 17-18 एक दुईचोटि त खाएको छु होला. अनि यो सुटिङ गरिरहँदाखेरि, चलचित्र निर्माण भइरहँदाखेरि केही रमाइलो घटना परिघटना या दुःखद कुनै त्यस्तो?
दुखद त सिनेमा नै एकदमै त्यो सेन्टिमेन्टल खालको भएकोले चाहिँ प्राय जसो त एकदमै इमोसनल खालको त्यो शान्त खालको सिनारियो हुन्थ्यो जहाँ चाहिँ हामी आफ्नै क्यारेक्टरमा बस्थ्यौँ. तर एउटा रमाइलो चाहिँ तपाईँले भनिहालेपछि मैले ठ्याक्कै सम्झेँ, एउटा सुगा उडाइदिनुपर्ने पिन्जराभित्र बसेको सुगा चाहिँ जुन चाहिँ ट्रेलरमा पनि छ मैले समातेर उडाइदिन्छु त्यो अलिकति सिम्बोलिक तरिकाले हामीले त्यसलाई राखेका छौँ. त्यो चाहिँ के थियो भने सुटिङको लागि मात्र लिएको सुगा थियो है. अनि त्यो पिन्जराभित्र राखेको सुगालाई यसरी समात्न जाँदा त डेफिनेटली उसले मलाई के गर्न आयो भने टोकिहाल्छ नि होइन. अनि मैले 5 टेकसम्म पनि मैले त्यसलाई समात्न सुरुमै हात लगेको कप टोक्यो कि मलाई. अनि मलाई के थाहा भने यसले टोक्छ भन्ने थाहा भयो होइन. अनि सक्दै सकिनँ, 5 टेक भइसक्यो है. अनि सरोज दाईले के भन्नुभयो भने अब पनि यो फाइनल टेक गर्नु भएन भने म यो सिन काट्दिन्छु भन्नुभयो कि मलाई. ला सरोज दाई रिसाउनु भयो भन्ने भयो मलाई होइन. अनि त्यसपछि के गर्ने भन्ने भयो. अनि दाईले आएर के गर्नुभयो भने ल यसरी समात्ने भनेर मलाई देखाइदिनलाई हात यस्तो लैजानु भएको थियो. दाईलाई यस्तो नराम्ररी टोक्यो त्यसले कि ब्लड नै आयो राइट. अनि त्यसपछि मलाई के ढुक्क भने ल दाईलाई थाहा भयो कि यसले टोक्छ भन्ने फाइनल्ली भनेर है. अलिक काम डाउन भएँ म. तर के सोचेँ भने अब चाहिँ मैले अनि प्रमिला कमन यसले टोकेर त मर्ने होइन, यसले टोकेर दुख्छ तँलाई एकछिन, त्यो बाहेक केही हुँदैन, तैँले नसोच, टोके पनि हाँसिराख, तेरो जुन मुड हो त्यो नछोड भनेर मैले आफूले आफूलाई कन्भिन्स गरेँ र च्याप्प समातेर जे सिन थियो गरेँ, हेरेँ, बसेँ, उडाइदिएँ, सक्यो, फाइनल टेक भयो त्यो होइन. त्यो चाहिँ रमाइलोको लागि थियो त्यो बेला, म एउटा इन्ट्रेस्टिङ भनौँ न. यो जुन फिल्म बनाउने अवधारणा आयो नि तपाईँहरूको, यसमा तपाईँको ज्यादा जोड थियो कि श्रीमानको? यो साँच्चीकै त्यो जसको जोड भयो भने पनि त्यो नराम्रो कुरा होइन. जस्तो मलाई कलाकार बन्न मन लाग्नु नराम्रो कुरा होइन, सुरेशजीलाई फिल्म बनाउन मन लाग्नु नराम्रो कुरा होइन. तर साँच्चीकै भन्दा यो फिल्म चाहिँ सरोज दाईबाटै आएको थियो क्या हामीलाई. सरोज दाईले यो कथा कहीँ पढ्नु भएको थियो अनि उहाँले मलाई कथा पठाएर एकचोटि यो क्यारेक्टर पढ्नु न भन्नुभयो कि, तपाईँहरू दुईजनाले पढ्नु न भन्नुभयो. किनभने पहिला पनि मैले म्युजिक भिडियोमा दाईसँग काम गरेको थिएँ अनि दाईलाई चाहिँ मैले पनि भनेको थिएँ दाई कहीँ त्यस्तो भयो भने सम्झिनु है भनेर. अनि उहाँलाई चाहिँ लागेछ यो केटीले काम गर्न सक्छ, गराउनु पाए हुन्थ्यो भनेर. अनि त्यस पछाडि कथा पढिसके पछाडि चाहिँ यस्तरी क्लिक भयो कि यो क्यारेक्टर चाहिँ मैले नै गर्नुपर्छ भन्ने भयो कि. यस्तो विद्रोही स्वभावको जुन चाहिँ म रियल लाइफमा पनि ठ्याक्कै त्यस्तै छु अनि यो म्यासेज चाहिँ मैले भन्न पाउँदा चाहिँ समाजमा एउटा राम्रो हुन्छ, मेरो लागि पनि राम्रो, चलचित्र क्षेत्रमा प्रवेशको लागि पनि राम्रो हुन्छ भन्ने भइसके पछाडि हुन्छ दाई गरौँ भनेर. खालि यसको प्रड्युसर सुरेशजी मात्रै हुनुहुन्न, एज अ वर्किङ पार्टनर सरोज दाई, करिश्मा दिजु, यसको को प्रड्युसर विनोद मानन्दर सर हुनुहुन्छ होइन. खालि उहाँले चाहेर मात्रै, सुरेशजीले चाहेर मात्रै पनि सम्भव थिएन, सरोज दाईले चाहनु पर्थ्यो, करिश्मा दिजुले चाहनु पर्थ्यो. सो त्यसैले हाम्रो यो सबैको टिम वर्क भन्न चाहिँ म रुचाउँछु. अब जहाँ जाँदै हामी सबैलाई धर्म सङ्कट एउटा बनाउने गर्छौँ. अब तपाईँको निर्देशक, अझ भनौँ नव निर्देशक सरोज खनाल कि तपाईँका अभिनयका गुरु अनुप बराल? त्यस्तो नगर्नु न प्लिज, मसित बच्चासित त्यस्तो नगर्नु, धेरै गाह्रो भयो. अर्को पटकलाई एकजना छु, अहिलेको लागि त सरोज दाई. अब केही बाँकी छ दर्शकको लागि भन्नुपर्ने छ? त्यही नै हो, म चाहिँ यो चलचित्रमा चाहिँ ठुलो स्क्रिनमा आउँदैछु अथवा हिरोइन भएर आउँदैछु भन्ने कुरामा भन्दा पनि म चाहिँ यो चलचित्रमा के म्यासेज लिएर आउँदैछु त भन्ने कुरामा चाहिँ बढी उत्साहित छु. तसर्थ पनि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु कि एउटा सन्तानको आफ्नो अभिभावकप्रति कस्तो दायित्व हुन्छ, एउटा सुन्दर परिवार बनाउनको लागि परिवारको हरेक सदस्यको कस्तो दायित्व हुन्छ भन्ने कुरा चाहिँ हामीले चलचित्रमा देखाउने प्रयास गरेका छौँ. अझै अर्को कुरा म यहाँबाट पनि भनिदिन्छु किनभने तपाईँको प्रोग्राम धेरै पपुलर भएकोले, हामी चाहिँ जति पनि एकल आमाहरू हुनुहुन्छ देशभरि उहाँहरूलाई चलचित्र फ्रीमा देखाउन देखाउँदैछौँ होइन. जुन चाहिँ उहाँहरूले आफ्नो आइडी कार्ड लिएर सो गर्नुहुन्छ त्यस पछाडि फ्रीमा 1 रुपियाँ पनि नतिरिकन आफ्नो घर देशैभरिबाट उहाँहरूले एकल आमाहरूले चाहिँ चलचित्र फ्रीमा हेर्न पाउनुहुनेछ. हस्, कार्यक्रममा आइदिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई र यहाँको उज्जवल भविष्यको कामना गर्छु. थ्याङ्क यू सो मच, तपाईँले पनि यस्तो राम्रो प्लेटफर्म दिनुभयो यहाँलाई. अब यहाँलाई स्क्रिनमा अलिकति भनिहाल्छ है, स्क्रिनमा देखेँ भन्दा चाहिँ एकदम डिफ्रेन्ट हुनुहुँदो रहेछ है. तपाईँको एउटा खालको इमेज बनाएका हुन्छौँ हामी अडियन्सहरूले सबैजनाले. यहाँ चाहिँ मलाई असाध्यै स्विट लाग्यो हजुर है, अघि नै पनि भनेको थिएँ. उहाँ हुनुहुन्थ्यो भोलिदेखि लाग्ने चलचित्र बगानकी नव अभिनेत्री प्रमिला कार्की. अब पालो सिनेमा सारांशको.
नेपाली चलचित्रको विश्व बजार फराकिलो बन्दै गइरहेको छ। यसै परिप्रेक्ष्यमा यसै वर्षको दशैंमा प्रदर्शनमा आउने तयारी गरिरहेको चलचित्र पशुपति प्रसाद दुई भस्मेडन विश्वभरका चलचित्र घरहरूमा एकसाथ रिलिज हुने भएको छ। यसै साता टुकी आर्ट्सले एउटा विज्ञप्ति सार्वजनिक गर्दै चलचित्र दशैंको फूलपातीका दिन नेपाल सहित विश्वभरका धेरै देशका सिनेमा हलहरूमा एकैसाथ प्रदर्शन हुने जानकारी गराएको छ। चलचित्रको विदेश रिलिजको सम्पूर्ण जिम्मा सेभेन सिज प्रालीले लिएको छ। निर्माण टिमले जानकारी गराए अनुसार चलचित्र अमेरिकामा करिब 1000 देखि 1200 सो, युकेमा 500 सो, अस्ट्रेलियामा 500 सो, क्यानाडामा 150 सो, मध्य पूर्वका देशहरूमा करिब 750 सो, जापानमा 100 सो, युरोपका विभिन्न देशमा 50 सो र भारत, दक्षिण कोरिया, मलेसिया, इराक र हङकङमा पनि चलचित्र रिलिज हुने पक्का पक्की भइसकेको छ रे। दिपेन्द्र के खनालको निर्देशनमा निर्माण भएको चलचित्रमा विपिन कार्की, सौगात मल्ल, स्वस्तिमा खड्का, प्रकाश घिमिरे, रविन्द्र सिंह बानिया लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई खगेन्द्र लामिछानेले लेखेका हुन् भने चलचित्रका निर्माता पनि खगेन्द्र स्वयं नै हुन्। यसैबीच चलचित्र दिमाग खराबको पनि नेपालसँगै विदेशमा माग बढ्न थालेको छ। यो चलचित्रको विश्व प्रदर्शन अधिकार एमएसएम इन्टरटेनमेन्टले किनेको हो। हालसम्म चलचित्र दिमाग खराबको अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जापान, युरोप, बेलायत, मिडल इस्ट लगायतका देशहरूमा प्रदर्शन अधिकार बिक्री भइसकेको छ। एमएसएम इन्टरटेनमेन्टले नेपाली चलचित्रलाई नेपालसँगै विश्वका अरू देशहरूमा समेत एकैसाथ प्रदर्शन गराउने उद्देश्यले दिमाग खराबसँगै अन्य चलचित्रहरू समेत किन्ने सोचाइ बनाएको छ। जे होस्, निश्चल बस्नेतको निर्देशनमा बनेको चलचित्र दिमाग खराबलाई रौनक विक्रम कणेले निर्माण गरेका हुन्। चलचित्र आगामी कार्तिक 24 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रमा दयाहाङ राई, स्वस्तिमा खड्का, खगेन्द्र लामिछाने, अर्पण थापा, विजय बराल लगायतका कलाकारहरूको अभिनय रहेको छ। निर्देशक सिम्म सुनवारले नयाँ चलचित्र हात्ती छापको छायाङ्कन सुरु गरेका छन्। गत वर्ष सफल भएको चलचित्र दुई नम्बरीकै स्टार कास्टलाई लिएर सिम्मोसले हात्ती छापको छायाङ्कनलाई अगाडि बढाएका हुन्। चलचित्रको 15 दिन काठमाडौँमा र 15 दिन पोखरामा छायाङ्कन गरिने जानकारी प्राप्त भएको छ। सिम्मोसले पछिल्लो समय झ्यानकोटी नामक चलचित्रको निर्देशन गरेका थिए। चलचित्र हात्ती छापमा दयाहाङ राई, सौगात मल्ल, विल्सन विक्रम राई, गौरव पहाडी, उपासना सिंह ठकुरी, बुद्धि तामाङ, विजय बराल, कमलमणि नेपाल, राजन खतिवडा, पुष्कर गुरुङ, प्रकाश घिमिरे, रविन्द्र झाका साथमा बेनिसा हमालको पनि चलचित्रमा इन्ट्री भएको छ। सामाजिक कथावस्तुलाई कमेडी शैलीमा प्रस्तुत गरेर निर्माण हुन लागेको चलचित्रको कथा, पटकथा तथा संवाद भने प्रदीप भारद्वाजले लेखेका हुन्। आगामी भदौ 14 गतेलाई प्रदर्शन मिति तोकेका दुई चलचित्रहरू गणपति र अँचो पैँचोले आफ्ना प्रचार सामग्रीहरू पनि एकै दिन रिलिज गरेका छन्। यसैबीच यी दुई चलचित्र बीच प्रचार प्रसारदेखि नै प्रतिस्पर्धा सुरु भएको छ। चलचित्र गणपतिको यो साता एउटा गीत रिलिज गरियो भने चलचित्र अँचो पैँचोको टिजर सार्वजनिक गरियो। चलचित्र गणपतिको टुकी झ्याप बोलको गीत सार्वजनिक गरिएको हो। सार्वजनिक गीतमा निशान भट्टराई, अनिश अधिकारी र रचना रिमालको स्वर रहेको छ। अनिश अधिकारी नै यस गीतका रचनाकार र संगीतकार समेत हुन्। सार्वजनिक गीतको भिडियोमा अभिनेत्री वर्षा शिवाकोटी र मुकुन भूषालले नृत्य गरेका छन्। यो गीतको सुटिङ हुँदा ताकाको सुटिङ रिपोर्ट हामीले रजतपटमा प्रसारण समेत गरिसकेका छौँ। गीतको सुटिङ हुँदा सुटिङ सेटमा आगलागी समेत भएको थियो, तर विभिन्न प्राविधिक कठिनाईका बावजुद पनि गीतको सुटिङ सकियो र यतिखेर गीत तयार भएर सार्वजनिक समेत भइसकेको छ। सार्वजनिक गीतमा अभिनेत्री वर्षा शिवाकोटीको कामको निकै चर्चा भएको छ। साथमा अभिनयमा अब्बल मानिएका मुकुन भूषालले पनि वर्षा सँगसँगै राम्रै नाच्ने प्रयास गरेका छन्। गीतको कोरियोग्राफी कविराज गहतराजले गरेका हुन्। जे होस्, चलचित्र गणपतिलाई सबिन अधिकारीले निर्देशन गरेका हुन् भने चलचित्रमा वर्षा शिवाकोटी यही एउटा गीतमा मात्रै देखिनेछन्। चलचित्रमा मुकुन भूषाल, मेनुका प्रधान, स्वर्गीय जयनन्द लामा, कविता न्यौपाने, सूर्यमाला खनाल, प्रकाश घिमिरे, राजराम पौडेल, पुष्कर गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र रामप्रसाद रिजालको प्रस्तुतिमा लक्ष्मण रिजालले निर्माण गरेका हुन् भने चलचित्रका कार्यकारी निर्माताहरूमा विज्ञान केसी र अरविन्द गिरी रहेका छन्। यस्तै चलचित्र निर्मात्री हुँदै निर्देशनमा समेत होमिएकी कृषा चौलागाईले पहिलो पटक निर्देशन गरेको चलचित्र अँचो पैँचोको पनि टिजर सार्वजनिक गरिएको छ। केही फिल्महरूको निर्माण र
केही विज्ञापनहरूको निर्देशन गरिसकेपछि चलचित्र निर्देशन गर्न पुगेकी कृषाले निर्देशन गरेको ऐँचो पैँचोको सार्वजनिक टिजरले राजनीतिक र प्रेम कथाको विषयलाई उठान गर्न खोजेको देखिन्छ। सार्वजनिक चलचित्रको टिजरमा चलचित्रका कलाकारहरू र उनीहरूको पात्रलाई विशेष ढङ्गले प्रस्तुत गर्न खोजिएको छ। चलचित्रमा स्वस्तिमा खड्का, मुकुन भूषाल, वर्षा राउत, सुशील चेटौला, कोशिश छेत्री, रमेश बुढाथोकी, बाजराम पौडेल, बुद्धि तामाङ, रविन्द्र झा, सरिता गिरी, विशाल पहाडी लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। केपी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र ऐँचो पैँचोलाई पुरुषोत्तम प्रधानले खिचेका हुन्। सार्वजनिक चलचित्र ऐँचो पैँचोको टिजरले चलचित्र हेर्न कौतूहलता प्रदान गरेको छ। अब जाँदा जाँदै एउटा कुरा, अनलाइन सट्टेबाजी गराउने वेबसाइट वान एक्स बेटको प्रचार प्रसार गरेको आरोपमा पक्राउ परेका कलाकारहरू बल्छी दुर्वे, राजु मास्टर, भटभटे माइला, म्याकुरी सहितका कलाकारहरूलाई जनै 5,000 रुपियाँ धरोटीमा छाड्न अदालतले आदेश दिएको छ र सबै कलाकार हिजै साँझ नै छुटिसकेका छन् पनि। हेर्नुहोस्, कमाउने भन्ने जुन शब्द छ नि त्यसको परिभाषा धनसँग गर्ने गरिन्छ, तर त्यसो होइन। अनुभव, सम्बन्ध, प्रेम, सम्मान र सबक यी सबै कमाउनेका अन्य रूपहरू हुन्। त्यसैले सम्बन्ध सबैसँग राख्नुहोस्, तर आशा र भरोसा भने एकदमै नजिकका खास मान्छेहरूसँग मात्रै राख्नुहोस्। परिस्थिति बलियो भने मनस्थिति बदलिनुहोस्। मनस्थिति बदलिएपछि परिस्थिति आफै बदलिन्छ। हवस् त, आजलाई यति श्री। सबैको जय होस्, सबैको भलो होस्।